मा हार्दिक नमस्कार गर्न चाहन्छु म हुँ एलबीएस एन कि लाल बहादुर श्रीपाली र गुड मर्निङ डे एक्सन पनि भन्न चाहन्छु हामी सुरुमै के भन्न गइरहेको छु भने व्हाट इज द नेटवर्क मार्केट हामीले पछि सुने हामीले नबुझेको कुरा नेटवर्क मार्केट विशेष त के हो हामीले किन नेटवर्क गर्छौँ र नेटवर्क भन्ने बित्तिकै मान्छे किन दर्शिन्छ त्यसै विषयमा यहाँलाई म बुझाउनेछु विशेष त नेटवर्क व्यवसाय भन्ने बित्तिकै वास्तवमा बिक्री व्यवसाय बिक्री वितरण गर्ने व्यवसाय हाम्रो सबैको कल्पना हुन्छ नेटवर्क भन्ने बित्तिकै कुनै पनि वस्तुलाई बिक्री गर्न कदापि बिक्री गर्यो भनेदेखि त्यसमा मात्रै के हुन्छ सेल्स त्यसबाट प्रत्यक्ष लाभ लिन सकिँदैन तर यदि सिकाउने र तालिम दिने गरियो भनेदेखि हामीले अवश्य पनि लाभ लिन सकिन्छ यो कला यो व्यवसाय भनेको नेटवर्क मार्केट भनेको तालिम दिने सिक्ने र सिकाउने कला सो नेटवर्क मार्केट भनेको चाहिँ आत्मविश्वास भित्री आत्मविश्वास र साहसले हुने कुरा हो यदि हामी कसैमा आत्मविश्वास छैन भनेदेखि नै भयो केही पनि हुनेवाला छैन सो जीवन एउटा चक्का हो व्हील लाइफ व्हील लाइफको व्हील त्यहाँ देखाइएको छ एउटा चक्का हो जीवन र ठिक ठाउँमा अन्दाज नपाए बेठिक ठाउँमा चल्छ त्यो चक्का यदि हामीले सही मूल्याङ्कन सही निर्णय गर्न सकेनौँ भनेदेखि लाइफको व्हील विपरीत चल्छ विपरीत व्हील चल्न थाल्यो भनेदेखि हरेक ठाउँमा समस्या मात्रै उत्पन्न हुन्छ काहीँ पनि सफलता हुँदैन त्यसैले लाइफको व्हीललाई ठिक ठाउँमा चलाउन सिक्नुपर्छ सो हाम्रो प्रमुख लक्ष्य भनेको के छ त भन्दाखेरि व्यवसायिक क्रान्ति गरेर आर्थिक सफलता पाउनु हाम्रो उद्देश्य त्यही हो हामी सबैको चाहना पनि त्यही हो एउटा व्यवसायिक क्रान्ति गरेर आर्थिक सफलता जुटाउन आर्थिक सफलता पाउनु यदि व्यवसायिक क्रान्ति व्यवसायमा हामीले क्रान्ति गरेनौँ हामी व्यवसायसँग जुट्दैनौँ हामीले मेहनत परिश्रम गरेनौँ भनेदेखि आर्थिक उन्नति हाम्रो कहिले पनि छैन कदापि पनि छैन फिनान्सियल फ्रिडमको लागि हामीले व्यवसायिक क्रान्ति गर्नु नै पर्छ सो टेन्सनबाट हामी के फाइदा पाउँछौँ धेरै साथीले जान्नुभएको छ बुझ्नुभएको छ तर केही साथीहरूले बुझ्नु भएको छैन जो नयाँ आउनुभएको छ विशेष त के फाइदा हुन्छ टेन्सन गर्नाले सबैभन्दा पहिलो हेल्थ फ्रिडम स्वास्थ्यमा स्वतन्त्रता मिल्छ हामीलाई दोस्रो छ फिनान्सियल फ्रिडम जो आर्थिक स्वतन्त्रता तेस्रो छ टाइम फ्रिडम जो चाहिँ हामी जहाँ जन्म मन लाग्यो जे गर्न मन लाग्यो स्वतन्त्र ढङ्गबाट गर्न सक्छौँ समय हामीसँग पर्याप्त मिल्छ सो पर्सनल डेभलपमेन्ट जस्तो कि म हिजो मलाई माइक भएको समय बोल्न आउँदैन थियो अरू कसैलाई आउँदैन थियो मैले के बोल्नुपर्छ के भन्नुपर्छ भन्ने कुरा आउँदैन थियो यस्तो प्रकारको एउटा व्यक्तित्व विकास पर्सनल डेभलपमेन्ट हुने र चौथो विश्व वर्ल्ड वाइड ट्राभल विश्वभरि हामी ट्राभल गर्न सक्छौँ यस सिस्टम भएर देशको सिस्टम भएर अर्को छ हेल्पिङ अदर्स एकअर्काप्रतिको सहयोगी भावना अरूलाई सहयोग गर्न सकिन्छ हामी प्रति सहयोग गरेर एक अर्कालाई सहयोग गर्न सक्छौँ यस सिस्टमबाट सो लिभ अ लेगेसी भन्छ यो चाहिँ आफूले सफलता पाएको जस्तो तिन पुस्ते पेन्सन राम डायमन्ड इभन जे पनि भए पनि त्यो उपभोग गर्न आफ्नो छोरा नातिले पाउने लिभ अ लेगेसी भन्छ त्यसलाई पैतृक सम्पत्ति जस्तो बाजेले गरेको काम छोराले गरेको काम नाति उपभोग गर्न पाउने त्यसलाई लिभ अ लेगेसी भन्छ त्यसरी डिएक्सन सिस्टमबाट मिल्छ सो डिएक्सन एउटा सागर हो डिएक्सन अथवा को छ 182 कन्ट्रीमा डिएक्सन चलिरहेको छ तर हामीमा सानो सोच छ डिएक्सन एउटा मसरुम बेच्ने कम्पनी हो एउटा टुथपेस्ट अथवा को छ 182 कन्ट्रीमा डिएक्सन चलिरहेको छ तर हामीमा सानो सोच छ डिएक्सन एउटा मसरुम बेच्ने कम्पनी हो एउटा टुथपेस्ट बेच्ने कम्पनी हो होइन डिएक्सन हाम्रो कम्पनी हो र डिएक्सन अथवा सागर जस्तै समुद्र
र तिनै नै चिन्छन् जसलाई चिन्छु भन्ने आत्मविश्वास जित्छु भन्ने आत्मविश्वास पुगेको मान्छेले मात्रै डिएक्सन गर्न सफलता प्राप्त गर्छ। मात्रै उसले सोच्यो, कल्पना मात्रै गर्यो, जुन देखेको सपना देखेको सपनालाई चित्रण गर्न सकेन भनेदेखि हुनेवाला केही पनि छैन। सकारात्मक सोच सफलताको जननी हो। सोच सकारात्मक भयो भनेदेखि एउटा जननी जननी जस्तै आमा भनिन्छ, एउटा आमाले दिने शिक्षा जस्तै सकारात्मक सोच हो। सकारात्मक सोच भएको व्यक्तिले के गर्नुपर्छ? पहिलो नम्बर विश्वास। प्रोडक्ट खाँदै हुनुहुन्छ, विश्वास छैन, केही पनि हुनेवाला छ। सकारात्मक सोचको निर्माण गर्नुभयो। कुरा त हामीले धेरै सुन्छौँ, सेमिनारहरूमा बस्छौँ, तर आफूमा सकारात्मक सिर्जना भएन भने त्यहाँ पनि केही हुनेवाला छ। सो बडा एक वर्ष सफलता पाउनै पर्छ। मैले जसरी पनि जुनसुकै आत्मा पनि पाउनुपर्छ भन्ने उद्देश्य राख्यो भने कडा मेहनत हामीले गर्नुपर्छ। थिङ पोजिटिभ जहिले पनि सकारात्मक सोच हुनुपर्छ। सकारात्मक सोच एउटा सफलताको जननी हो। कठिन पूर्वासमा हाम्रो जिन्दगी यसरी बितिरहेको छ। कसैलाई आफ्नो ठुला फ्लोर क्लिन गर्नुपर्छ, यो टाइललाई चम्काउनुपर्छ। कसैलाई बेच्छ उठाउनुपर्छ बिहानदेखि बेलुकासम्म। कसैलाई एकदम डजेटमा त्यो रम्बल एरियामा गएर खन्नुपर्छ। कसैलाई कहिले क्लिन गर्नुपर्छ या धेरै काम गर्नुपर्छ। त्यस्तै जिन्दगी छ हाम्रो प्रवासमा, त्यस्तै प्रकारको जिन्दगी छ। त्यो जिन्दगीबाट हामीले लाभ के लिन्छ, फाइदा के पाउने? फाइदा केही पनि छैन। फाइदा पाइन्छ एउटा डर, अर्को पीर चिन्ता, दासी पनि राखेको हुन्छ, दबाब हुन्छ, दबाब। त्यो काम भएन, त्यो काम किन गरेनौ, त्यो काम तिमीले किन गर्न गरेन, राम्रोसँग गरेनौ, आखिरमा नतिजा के हुन्छ त, त्यसको परिणाम के पाउँछौ हामी? जहिले गोजी रिक्ता गर्यो जहिले यस्तो मेहनत गरेको छ, त्यस्तो कडा परिश्रम गरेको छ, तर पनि आर्थिक अभावको अब हामीले के गर्नु, कहाँ जाने, के छ त हामीसँग उपाय? यो आर्थिक अभाव, यो विभिन्न किसिमको डर, तरास, चिन्ता, भय, दासी, दबाव, सम्पूर्ण कुराहरूबाट चाहिँ मुक्त हुनको लागि के छ त उपाय? सम्पूर्ण पीर चिन्ता डर भयो, जस्तो कि एउटा सक्सेस भएको मान्छेलाई कुनै पनि पीर चिन्ता हुँदैन, कुनै पनि दबाब हुँदैन, कुनै पनि डर हुँदैन। ऊ आफू स्वतन्त्र भएर हिँडेको हुन्छ, आफू सक्षम भएर हिँडेको हुन्छ। छुटकारा पाउनको लागि डिएक्स एउटै मात्रै पाएको डिएक्स। सो प्रत्यक्ष वितरण प्रणाली जसमा हामी छौँ, यसैबाट यो सम्पूर्ण कुराको समाधान हुन्छ। जित तपाईँहरूको हुन्छ मित्र, यदि यो सम्पूर्ण कुरालाई विश्वास गर्नुभयो भने जित तपाईँहरूको हुन्छ मित्रहरू, जित तपाईँहरूको हुनेछ। यो कुरालाई तपाईँले मनन गर्नुपर्छ, जित तपाईँको हुनेछ र साहसी भनेर डरको सामना गर्न सिक्नुहोस्। आफू साहसी भनेर डरको जब सामना गर्न सक्छ भनेदेखि त्यो मान्छेको जित तपाईँको पहिलो इम्पोसिबल भन्नु छ, तर इम्पोसिबल हुन सक्दैन भन्ने कुरालाई टेक्नुहोस्। आई एम पोसिबल भन्छ, आई एम पोसिबल भन्छ, जो चाहिँ आई अनि एमलाई काटेर हटाइयो भनेदेखि पोसिबलै पोसिबल छ। यो दुनियाँमा हुन नसक्ने कुरा भनेको केही पनि छैन, मात्रै हाम्रो मन छ। हाम्रो मनले, हाम्रो भित्री आत्माले ब्लकिङ
गयो रोक्यो भनेदेखि हुन सक्दैन मान्छे, तर द्याट इज पोसिबल, त्यो सम्भव छ भने एभ्रिथिङ इज पोसिबल टु द गॉड, एभ्रिथिङ इज पोसिबल. सो सफलताको लागि अहङ्कार होइन अहङ्कारी भावना धेरैमा हुन्छ. यदि कठोर परिश्रम गरिरहेको छ, मेहनती छ, असल छ, उद्यमी छ, उसलाई सबैले अहङ्कार गर्छ, घृणा गर्छ. तर एक दिन म यस्तो मान्छे हुन्छु, यस्तो मान्छे बन्छु भनेर सोच केन्द्रित गरेर सकारात्मक विचार लिएर हिँड्ने मान्छे एक काममा आनन्द लिनुपर्छ. जस्तो हामी डेटिङ गरिरहेका छौँ, कति आनन्द र कति रमाइलो छ. केही समय अगाडि कति राम्रो यहाँनिर नाच्ने वातावरण बनेको थियो, नाचगान पनि हामीले गरिरहेका थियौँ. केही समय पछाडि त्यही ठाउँमा जीवन कसरी चल्नुपर्छ र जीवनको मेन उद्देश्य के हो भन्ने कुराहरू सिकिन्छ. यस्तो एउटा हलभित्र छौँ हामी, जहाँबाट हामीले एउटा दुईवटा मात्रै शब्द सिलेक्ट गर्न सक्यौँ, चुन्यौँ भनेदेखि हाम्रो जिन्दगी भोलिको दिनमा एउटा सक्सेस. अभ्यासहरू सिक्नुहोस् मित्र, तालि बजाउन एकदम हुनैपर्छ भन्ने एउटा उद्देश्य मनभित्र हुनुपर्छ. यदि त्यो भावना भएन, प्र्याक्टिस गर्ने भावना भएन भनेदेखि केही कुरा पनि सिकिँदैन. अभ्यास नै सबै कुरा हो, सबै कुरा हो अभ्यास. अभ्यास गरेर नै मान्छे सफल हुन्छ. प्र्याक्टिस मेक पर्फेक्ट, प्र्याक्टिसले नै मान्छेलाई पर्फेक्ट बनाउँछ. मैले पनि यो सबै कुराहरू जानेको होइन, प्र्याक्टिस गर्दा गर्दै डिएक्सन एमएलएम सिस्टमको यो युनिभर्सिटी, यो एउटा अक्सफोर्ड युनिभर्सिटी युनिभर्सिटीभन्दा पनि युनिक युनिभर्सिटीको ब्रेक फारमले चाहिँ सम्पूर्ण कुराहरू सिकाएको. यो अवसरमा मात्रै होइन, यहाँको सबैको लागि यो प्लेटफार्म स्वतन्त्र छ. यहाँ कसैले रोक्दैन, कसैले फेक्दैन. यो गर्नको लागि, यहाँ आउनको लागि भोलि तपाईँ पनि यसै पनि स्टेजमा आएर मलाई सारा कुराहरू सिकाउन सक्नुहुन्छ. बिलिभ इन यो सेल्फ, बिलिभ विश्वास भन्ने शब्द यति राम्रो शब्द छ, यसलाई भित्री आत्मामा लिन सक्नुहुन्छ भनेको छ. सबै कुरा सम्भव सम्भव छ. विश्वास अन्धकार चाहे सय हजारको जब एउटा मात्र दियो भन्छ तब अन्धकार भाग्नै पर्छ, अन्धकार भाग्नै पर्छ, अन्धकार कसैले आउँदैन. यदि एक मात्रै मान्छे सही मान्छे आयो भनेदेखि त्यस्ता ब्लकिङहरू, त्यस्ता अप्ठ्याराहरू, त्यस्ता समस्याहरू, त्यस्ता चुनौतीहरू सम्पूर्ण भागेर जान्छ. यहाँ हजारौँ मान्छेहरू छन् जसले केही पनि कुराहरू सम्भव छैन, डिएक्सनले तिमीलाई त्यतिकै बिगारिरहेको छ भनेर. तर म पनि त एउटा उदाहरणीय मान्छे नै हुँ, मैले पनि त्यही सिस्टममा आएको थिएँ, जिरोबाट स्टार्ट गरेको थिएँ. त्यही सिस्टम सम्पूर्णलाई समान अधिकार कम्पनीले बाँडेको छ. यदि विश्वास भन्ने शब्दलाई हामीले चित्रण गऱ्यौँ भनेदेखि यो संसारमा आउने कुरा केही पनि छैन. एभ्री मेम्बर अफ द एटिङ मस्ट से, डक्टर लेले भन्नुभएको कुरा हो, आई केन, म आई, आई स, मैले देखेँ, आई रिस्पोन्स, मैले प्रयास गरेँ. यो एभ्री मेम्बरले भन्नुपर्ने कुरा हो. तातो डाक्टर लिम सुचीले भन्नुभएको यो कुरा, म आएँ, मैले देखेँ, तपाईँले प्रायोजित पनि गरेँ, स्पोन्सर गरेँ, अब तपाईँले पनि गर्नुहोस्. डक्टर लिमले दिनुभएको सबै सपना अपलब्धिको लागि एउटा इन्टिङ हो. जुन सपना हामीले देख्छौँ त्यो रातमा देख्ने सपना चाहिँ हामीसँग अविस्मरण हुँदैन. अघि धेरै निरज सरले पनि भनिसक्नु भएको छ सपनाको विषयमा. सपना जुन हामीले दिनमा देखेर त्यसलाई एउटा पानामा निकाल्छौँ, देख्छौँ, त्यही सपनाको फलो गर्दै गए, पछ्याउँदै गयो भनेदेखि त्यो हाम्रो लागि एउटा इन्जिन बन्छ. जस्तो डक्टर लिमले नै भनेको कुराहरू पनि, डक्टर लिमले नै भन्नुभएको कुरा हो, सपना उपलब्धिको लागि एउटा इन्जिन हो. जुन सपना उहाँको लागि आजभन्दा 24 वर्ष अगाडि थियो त्यो तपाईँ हामी मान्छे आज छ. यदि हामीले मनन गऱ्यौँ, चित्रण गऱ्यौँ भनेदेखि डिएक्सनबाट अवश्य पनि सफलता प्राप्त गर्न सक्छौँ. गुड मर्निङ डिएक्सन.
धनी बन्नुको मतलब यो होइन, धनी बन्नुको मतलब यो हो पैसा पैसा छ भनेदेखि त्यो मान्छेलाई धनी भनिन्छ, पर्याप्त पैसा छ साह्रै धनी छ होइन, तर धनी बन्नुको मतलब त्यो भन्दा पनि धेरै धनी भयो, त्यो धनी त त्यसै पनि छ, त्यो भन्दा पनि धनी बन्नुको मतलब चाहिँ पर्याप्त समय हुनु, टाइम इज मनी, टाइम नै पैसा हो, टाइम नै पैसा हो, टाइम इज मनी, त्यो भन्दा धनी बन्नुको मतलब भनेको चाहिँ टाइम इज मनी, सो डु मल्टी लेभलमा नेटवर्क मार्केटिङ बी हिरो फ्रम जिरो बी डायमन्ड फ्रम कोइल, कोइल भनेको कोइला, कोइला त्यहाँ जलिरहेको छ कोइला, कोइलाबाट हिरा बनाउनुपर्छ, यहाँ कतिजना कन्फ्युज हुनुहुन्छ होला, हिरा निकाल्नलाई कोइला जलाएर निकाल्ने गरिन्छ, कोइलाबाट हिरा प्राप्त हुन्छ, त्यस्तै प्रकारको एकदम जलेर एकदम डटेर एकदम लडेर मल्टिलेभल सिस्टम जो जिरोबाट तपाईँले कोइलो हिरा भन्ने सिस्टम डिरेक्सनमा छ, त्यही भन्नुहुन्छ जसरी कोइलालाई गालेर हिरा निकालिन्छ त्यसरी तपाईँले डटेर गर्नुभयो भने एउटा कोइलो हिरा बन्नुहुन्छ, कोइलो हिरा एकदमै राम्रो डायमन्ड हो, कोइलो हिरा भनेको कोइलो फिल्म पनि बनाएको छ हाम्रो स्वर्गीय श्री कृष्ण एक्टरले, सो मेरो टाइम त सिधै छ के कस्तो बुझ्नुभयो, थ्याङ्क यू फर युर एटेन्सन, वी विस यु ह्याभ द बेस्ट अफ हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस, सो थ्याङ्क यू भेरी मच यहाँ सबैजना, मलाई लाग्छ यहाँको केही कुराहरू बुझ्नुभएको छ, मेरो प्रेजेन्टेसन सकिएको छ तर केही कुराहरू अरू थप गर्न चाहन्छु जुन हाम्रो जीवनमा अत्यन्तै महत्त्वपूर्ण छ र केही कुराहरू यदि सेयर गरेर तपाईँले त्यसलाई पक्रिन सक्नुभयो भने हुनसक्छ माइन्ड ओपन पनि हुनसक्छ, नयाँ साथी आज कतिजना हुनुहुन्छ कृपया एकचोटि ह्यान्ड उठाइदिनु, धेरै हुनुहुन्छ एकदमै खुसी लाग्छ, यहाँ सबैलाई स्वागत छ, उहाँको कृपया जोडदार एक्सरसाइजको लागि, हट एक्सरसाइजको लागि ताली जहिले पनि